सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। हामी ताला लगाउँछौँ, हामी ताला लगाउँछौँ। तपाईँको सर हातमा हाम्रो आउँदै छ, हामीले हात हाम्रो आन्दोलन चलिरहेको छ, खास गरी आन्दोलन किन चल्यो, यो पशुमा लाग्ने महामारी जुन बिमारीहरू छ त्यो महामारीको भ्याक्सिन गर्ने समय सीमा गइसक्दा पनि यो कार्यालय मार्फत भ्याक्सिनेसन नभएको कारणले हाम्रो लाखौँ लगानी गरेर पालेका पशुहरू अत्यन्तै जोखिममा छन् र ती पशुहरूको बिमा कम्पनीबाट बिमा पनि भइराखेका छ अरे भ्याक्सिन नभएको कारणले। यस्तो जटिल समस्यालाई सम्बोधन गर्नको लागि हामी नगरपालिकासँग बारम्बार रिक्वेस्ट गऱ्यौँ, नगरपालिकाले हाम्रो कुरालाई सुनवाई त गरेन गरेन, हाम्रो मागहरूलाई यति निज तरिकाले चाहिँ लत्याउने काम गऱ्यो। हिजो बाध्य भएर हामीले यो कार्यालयमा ताला लगाउने जुन आन्दोलनको सुरुवात गरेका थियौँ, हामीसँग कुनै छलफल सरकार नराखेर पुलिसको सहारामा ताला खोल्ने काम गरेको छ त्रिशुल नगरपालिकाले। यो किसानप्रतिको अत्यन्तै निज र घटिया कार्य हो भन्ने हामीले महसुस गरेका छौँ र हामी यो पनि बताएका छौँ कि यदि किसानलाई यो प्रकारको अवहेलना गर्ने हो भने, यसरी हेप्दै जाने हो भने हामी पुलिस प्रशासन आएर हामी रोकिनेवाला छैनौँ, हामी फेस गर्न तयार छौँ कि हाम्रो जायज माग होइनन् भनेर चाहिँ पुष्टि गर्न सक्नुपर्छ तुलसीपुर नगरपालिकाले। यदि हाम्रो माग जायज हुन् भने हाम्रो जायज मागलाई सम्बोधन गर्ने कि हामीप्रति चाहिँ बल प्रयोग गरेर चाहिँ प्रेसर दिने, यो कुन प्रकारको के नगरपालिकाको क्रियाकलाप हो, यो कति चाहिँ तपाईँको तल्लो दर्जाको चाहिँ उसको परिस्थिति हो, उसको हामीलाई हेर्ने दृष्टिकोण हो, यो अत्यन्तै असम्मित भएका छन्। आज म यो पशुपालन तथा दुध उत्पादन राष्ट्रिय किसान समाज भन्ने हाम्रो राष्ट्रिय स्तरमा एउटा युनिटी छ, सङ्गठन छ, यसको म जिल्ला कमिटीको अध्यक्ष हो। यो पछिल्लो पिरियडमा महामारी रोगको कुरा छ, यो मानव जीवनसँग पनि सम्बन्धित विषय हो कि सम्पूर्ण पशु चौपायामा यति घातक बिमारी हो, त्यो बिमारीपछि थुप्रो तपाईँ 70-80% पशु मर्न सक्छन्, बाख्राहरू मर्न सक्छन् पिपिआरको कारणले, खोरे र तपाईँको चरचरी भ्याकुतीको कारणले चाहिँ ती ठुला जनावरहरू मरिराखेको अवस्था छ। अहिले हामीले रिपोर्ट सुनिराखेका छौँ, गाउँमा त्यो व्यापक रूपमा फैलिरहेका छ, अहिले त्यो भ्याक्सिन गरे पनि त्यो भ्याक्सिनले अब काम नगर्ने सम्भावना बढिसकेका छ। यो कन्डिसनमा यो महामारीको निर्मूल गर्ने दायित्व नेपाल सरकारको, स्थानीय निकायको, तुलसीपुर उपमहानगरपालिकाको। त्यस कारणले हामी सबै बगानले अब के हो कसो हो भनेर हामी कृषकहरू सबै आएर यहाँ सोद्धा बुझ्दाखेरि ल माथिबाट आउँछ नगरपालिकाले उयो गर्छ, बचेर आयो भने हामी दिन्छौँ जानकारी भन्नुभयो। एक हप्ता, दुई हप्ता भयो, तिन हप्ता भयो, त्यसपछि यहाँ बगाल आएर हामी सबै कृषकहरू आएर ताला लगाइदिउँ, त्यसपछि ताला कसले खोल्यो के गर्यो अब खोलिया रहेछ। आज हामी फेरि सक्रिय भएर अब ल के गर्ने कृषकहरूले, हाम्रो त धेरै क्षति भएको छ। त्यो मात्रै नभएर भर्खरै मेरो हिजो हेर्नुहोस्, मैले लोकल कुखुरा पनि पालन गरिरहेको छु, लोकल कुखुरा मेरो 100 जति थियो, हिजो 81 लगभग 50-60 कुखुरा मऱ्यो, 2.5 किलोको बदिया पनि मऱ्यो, भाले पनि मऱ्यो, धेरै क्षति भयो मेरो। त्यसपछि मैले के गर्ने त भनेर भेटनरीहरूको डाक्टरहरूलाई सोधेँ, सोद्धाखेरि यहाँको फोन नम्बर भएन, मलाई उता सोध्नु होला, ल तपाईँ ल्याएर चेक गराउनु भने मरेको कुखुरा यहाँ ल्याएँ, मैले पठाइदिएँ, छोराले ल्याएर आयो, ल्याएर आइसकेपछि यहाँ के भन्नुपर्छ भने अहिले हामी पशुको गाई बाख्राको भैँसीको गाईको बल्लको बोका बाख्राको मात्रै छ, यहाँ कुखुराको छैन भनेर भनिदिनु, फिर्ता गरिदिनु भयो। गरिसकेपछि एग्रोभेटमा लगेर देखाउँदाखेरि रोग केही पनि पत्ता लागेन, अब उसले के भन्छन् औषधी लगेर खुवाउनुहोस् हुन्छ या हुन्न, यसको रोग पत्ता लागेन भन्ने कुरो भयो।
अब जहर भेटा जस्तो एक्कासी पटा पट मर्छ यस्तो यो अलि अचम्म कुरो यस्तो कोही पनि भ्याएको छैन भन्नु उहाँहरूले मैले तार बेर लगाएर बाहिर कुखुरा कहीँ जान पनि दिएको छैन जालीभित्र छ यस्तो 25,000 मेरो हिजो मात्रै नोक्सान भयो एकै घन्टामा यस्ता कुराहरूमा हामी कृषकहरूमा के छ समस्या एउटा मैले गाई पालेको छु मैले भैँसी धेरै पालेको छु लगभग फर्मै दर्ता गरेर उहाँहरूले के भन्नु भने फर्म दर्ता गर्नुहोस् अहिले कृषकलाई सहुलियत दरमा ब्याज लगानी गर्ने भनेर राज्यले भनेको छ पैसा दिएको छ भान्जे ब्याङ्कमा छ जानुहोस् भनेर भन्नुभयो मैले फर्मसम्म दर्ता गरेँ घरेलु पनि नगरपालिकामा जहाँ सुनि गएको छु कर तिरेको छु अहिले हामीले कर तिरेको उपलब्ध के हो त हामीलाई सेवा पुग्दैन भने उपलब्ध त भएन हामीले त्यो कर तिरेर बिमा बनाएर राज्यलाई मोटाउनु त छैन हामीलाई पनि त सेवा आउनु पर्यो हामीलाई औषधि छैन भ्याक्सिन छैन तपाईँलाई के सेवा भएन कृत्रिम गर्भधारणमा के समस्या कृत्रिम गर्भधारणमा 5 पटकसम्म गर्भधारण गर्भ छोड्दैन भने त्यो गाई भ्याउँदैन भने हामी त घाटा त सधैँ भइगयो तपाईँले 5 पटक यहाँ ल्याउँदाखेरि पनि गर्भ रहेन गएन अनि पैसा तिर्नुपर्ने फेरि उहाँ बोलाउने भने पैसा तिरिरहनु पऱ्यो यहाँ ल्याएपछि अलिक छुट हुन्छ कि आउँछ मैले यहाँ ल्याएको छैन उहाँ बोलाउँदाखेरि 400-500 पहिला 800 तिर आउँ त्यसपछि 500 तिरेकै छु प्रतिपटक त्यस्तो 20,000 त्यसैमा गयो तर अनि गाई ब्याएर 2,000 त एक वर्षमा ब्याउने हो एक वर्षपछि 2,000 उठाउनलाई 6 महिना दुध बेच्नुपर्ने हो दाना त्यसैले खान्छ घाँस त्यसैले खान्छ त्यसलाई पाल्नु पऱ्यो परिवारको लगानी त्यसैमा छ आफ्नो त्यसैमा छ त्यस कारण तपाईँले त्यो चाहिँ अब साँडे पाल्नु भएको छैन घरमा साँडे पालेको छैन किन नपाले त साँडे पाल्ने त अब यहाँ के भन्नुभयो भने सरहरूलाई सोद्धाखेरि यहाँ तालिम पनि हामीले तिन दिन तालिम लगाएको थियौँ तालिम पनि दिएको थियो अनि त्यो तालिममा के भन्नु भने मैले यहाँ राङ्गो माग गरेको थिएँ मैले त गाई त एउटै समस्या सबै खुसी छ मेरो त 10-12 खुसी छ राङ्गो माग गर्दाखेरि के भन्नुभयो भने राङ्गो पाल्ने अहिले यो हरिया छ नियम अहिले गर्भधारण यो कृत्रिम गर्भधारण गराउने नियम छ राङ्गो पाल्दाखेरि त्यसको बच्चा हुन्छ भोलि त्यही पालिन्छ पारा पालिन्छ त्यसबाट सन्तान कर्स हो भने दुध पनि दिँदैन अनि त्यो खिचडी हुँदै जान्छ नराम्रो जात हुँदै जान्छ त्यसकारण यो छैन व्यवस्था कृत्रिम गर्भधारण नै अहिले यही नै छ भन्ने कुरो यहाँ गर्नुभयो अब त्यो गराउँदाखेरि सफल छैन हामीले के गर्ने मुख्य कुरा के हो भने हामी पशुहरूमा 2-3 महामारी रोगहरू छन् बाख्रामा देखिने पिपिआर र गाईबस्तुमा देखिने खोरेत र भ्यागुते अनि चर्चरे यो नेपाल सरकार मातहत मात्रै लागू हुने भ्याक्सिनेसन कार्यक्रम हो अथवा यसको भ्याक्सिन नेपाल सरकार अन्त हामी प्राइभेट सेक्टरमा किनेर पाउँदैनौँ नेपाल सरकारले मात्रै उपलब्ध गराउँछ नेपाल सरकारको यो मिसनको रूपमा नेपालभरि वर्षे साल चलिरहन्छ फेरि यो कार्यक्रम यस वर्ष तुलसीपुर उपमा योभन्दा पहिला बरु यो पशु सेवा शाखाबाट हामीले त्यो सेवा पाइरहेको थियौँ तर स्थानीय निकायमा अधिकार आइसकेपछि यस वर्ष फागुनभित्र गरिसक्नुपर्ने भ्याक्सिनेसनको कार्यक्रम यस पशु सेवा शाखाभित्रबाट हुन सकेन र अर्को हाम्रो यस कारणले भएको के हो भने हाम्रो भ्याक्सिनेसन नभएको कारणले गर्दाखेरि बिमा कम्पनीले बिमा नगरिदिनु भयो बिमा नगरिदिइसकेपछि भोलि भ्याक्सिनेसन नगरेको कारणले रोग पशुमा रोग देखिने रोग देखिसकेर क्षति भइसकेपछि अनि यहाँहरूका कारणले गर्दाखेरि के अरे भएको क्षतिलाई अब यहाँ तुलसीपुर उपमहानगरपालिकाले अथवा यस यहाँको स्थानीय निकायले हाम्रो क्षतिपूर्ति दिने कि नदिने हो कि हामीले प्राइभेट सेक्टरबाट किनेर पैसा हालेर पाउने भइदिए भए हामी यहाँ आन्दोलन गर्न आउने थिएनौँ हामीलाई बाध्य हामीले अरू तमाम प्रकारका समस्याका समाधानहरू हामी यहाँ नआएर पनि गरिरहेछौँ पशुपालनमा यो एउटा भ्याक्सिनेसन मात्रै समस्या होइन हामी धेरै समस्याको समाधान यहाँ नआएर पनि गरिरहेका छौँ अहिलेसम्म तर नेपाल सरकारको मिसन नेपाल सरकारको कार्यक्रम यस मार्फत लागू हुन पर्थ्यो हामीले बाहिर किन्न पाउँदैनौँ त्यो कुरा यहाँहरूले नगरेको कारणले गर्दाखेरि भोलि एउटा किसानले 1.5-2 लाख रुपियाँ हालेको भैँसीको ज्यान गयो भने त्यो यो नगरपालिकाले हेर्ने कि नहेर्ने मुख्य समस्या त त्यही नै हो नि हामी पशुपालनको अर्थ भनेकै नै उत्पादन लिनका लागि हो अब उत्पादनै भएन भनेपछि हामी रहनु अथवा नरहनु पाल्नु र नपाल्नुको के अर्थ भयो त्यो कुराहरूलाई चाहिँ यहाँहरूले गहिरो रूपमा अहिलेसम्म पनि लिनुभएको छैन यहाँहरूले भन्नुहुन्छ बजेट आयो आउँछ गर्छौँ गर्नु होला वैशाखमा भ्याक्सिनेसन गरेर त्यसको समस्याको समाधान हुन्छ कि हुन्न यस वर्षलाई त्यो त उहाँहरूले गम्भीर रूपमा लिन पऱ्यो नि फागुनभित्र गरिसक्नु पर्ने कार्यक्रम वैशाखमा लागिसक्यो अहिलेसम्म सुरु भएको छैन हामी गर्छौँ छिमेकका जिल्ला के अरे उहरूमा हाम्रा स्थानीय निकायहरूमा त्यो रोग देखेर महामारी रूपमा मरिरहेका छन् उहाँहरू अझै चिन्तित हुनुहुन्न मात्रै तपाईँहरूको आन्दोलन अनि घाँसको बिउ अहिले घाँसको बिउको जोड्नै जरुरी छैन हुन्छ हवस् धन्यवाद मेरो नाम सुदामा भट्ट ए यो कार्यालयको के तपाईँ पशु विकास अधिकारी त हाललाई शाखा प्रमुख ए किसानहरूले किन तालचा लगाए किसानहरूले तालचा उहाँहरूको मागहरू राख्नु भएको छ दुईवटा मागहरू हामीसँग सम्बन्धित छन् होइन प्रत्यक्ष उसँग शाखासँग सम्बन्धित छन् एउटा माग उहाँहरूले पशु वस्तुलाई जुन कृत्रिम गर्भाधान गरिन्छ कृत्रिम गर्भाधानको लागि नि शुल्क रूपमा हुनुपर्छ भन्ने गर्नु माग राख्नु भएको छ भने अब दोस्रो माग महामारी रोगहरूको खोप तुरन्त व्यवस्था हुनु पऱ्यो भन्ने यही होइन र हजुरहरूको हामीसँग प्रत्यक्ष सम्बन्ध भएका के भयो तपाईँहरू त्यो नदिया अब
यो चाहिँ अलिकता सुरुमा शाखागत सिलिङ नछुट्याउनुको कारण चाहिँ यो अलिकता माथिबाटै चाहिँ कार्यपालिकै मिटिङबाट चाहिँ सुरुमा एउटा 1 करोड समथिङ भनेर छुट्याइयो, तर त्यो सम्मपूर्वक बजेट P2 पर्या रहेछ होइन। त्यहाँबाट चाहिँ बजेट खर्च गर्न नमिल्ने भए हुनाले सुरुको 84 10 लाख रुपियाँ छुट्याएको थियो र त्यही व्यवसायमा अलिअलि चाहिँ भनौँ न घाँसपातका बिउहरू र हजुरको यहाँ डिस्पेन्सरीको लागि औषधिहरू खरिद गऱ्यौँ। यस वर्ष यतिखेर पनि 10,50,000 रुपियाँ छुट्याइदिया छ। यहाँहरूले यो कुरा भनिसकेपछि अब मेयर साहबले अब यसमा के गर्न सकिन्छ, यसबाट अटाउने गरी हाकिम साहबले मेयर साहबले अब यहाँहरू लगायत अब यहाँको लागि चाहिँ तत्कालै महामारी खोपको विरुद्ध के गर्न सकिन्छ त्यो कुरा भयो। अर्को नम्बरमा के गर्न सकिन्छ तपाईँको तर्फबाट, के गर्न सकिन्छ अहिले हामीले तत्कालै चाहिँ अब हिजो चाहिँ खोरियतको पहिलो चरणमा खोरियतको सुईहरू अर्डर गरेका छौँ। पोर्साल खोरियतलाई व्याप्त गरेका हो जिल्लाभरि, भनेपछि पशुहरू धमाधम मर्न थालेछन् किसानका, त्यही हुनाले उहाँहरूले चाहिँ चिन्ता व्यक्त गर्नु अहिले रोग फैलिया त होइन, उहाँहरूले हामीलाई सचेत गराउनु भएको हो वरिपरि सीमा होइन। यो हाम्रो नगरपालिकाभित्र हाम्रो जानकारी अनुसार अहिले रोग फैलिया छैन, तर चाहिँ पशु कार्यालय के गर्छ अब उहाँहरूले जस्तो भनौँ न अहिले उहाँहरूले दिनुभएको बजेटमा मैले यहाँलाई पहिले नै अवगत गराइसकेँ कि हामीले खोरेद रोगको सुई अर्डर गरेका छौँ र एकैचोटि सबै भ्याक्सिन त लगाउन सकिँदैन, त्यो रकम अपर्याप्त हुनसक्छ, आवश्यक परे किसानहरूको लागि बजेटको व्यवस्था गरिदिनु पर्ने हुन्छ। दोस्रो मागको सम्बन्धमा अब अहिले उहाँहरूको भनाइअनुसार नगरपालिकाको भनाइअनुसार अहिले हामीसँग पर्याप्त बजेट छुट्याइएको छैन। यो किसानहरू फेरि आन्दोलनमा उत्रिया ताला भन्ने कुरा रहेछन्, यो उहाँहरू चाहिँ आफ्नो गाई भैँसी आजभोलि अलि खुल्ला समय भएर होला सडकमा चाहिँ छोडेर कार्यालयमा आएको भन्ने सुने, उहाँको आन्दोलनको औपचारिक जानकारी उपमहानगरपालिका कार्यालयलाई छैन, स्वास्थ्य महाशाखामा उहाँहरू जानुभएको हुनाले सम्बन्धित महाशाखा हेर्ने उपमहानगरपालिकाको कार्यपालिकाको तर्फबाट वडा अध्यक्षले गएर उहाँहरूसँग कुरा गर्नुभएको छ। उहाँहरूको माग चाहिँ घर घरमा चाहिँ कृत्रिम गर्भाधारणको सेवा पुर्याउने भन्ने छ, त्यो हामीले अहिले कर्मचारी समयोजन र कर्मचारीको अभावले हामी सक्दैनौँ, तर पशु कार्यालयमा आएर त्यो सेवा उहाँहरूले लिन सक्नुहुन्छ, जति बेला लिनलाई पनि समस्या छैन। जसम्म उहाँले उठाउनु भएको खोरायतको र अरू खोपहरूको व्यवस्था छ त्यो भोलिदेखि लाउने व्यवस्था छ, बजारमै खोपको अभाव भएको हुनाले आपूर्तिमा केही समय ढिला भयो र यो खास गरेर प्रदेश सरकारले औषधिहरू खोपहरू व्यवस्थापन गर्ने नयाँ संरचना अनुसार प्रदेश सरकारले व्यवस्थापन गरेर पठाउने हो, तर प्रदेश सरकारबाट अझै प्राप्त भएको छैन, तर उपमहानगरपालिकाले आन्तरिक स्रोतबाट हामीले त्यसको व्यवस्था गरेका छौँ, तर उहाँहरूलाई किन आन्दोलनको रहर लायो त्यो मलाई जानकारी छैन।